आको जाई तो काम करी ना जा तो काम का भाई अपन इथे बंद कर तो है देखी तो किंग आवाज आ भाई ये सुनी ना बात किंग आवाज हां ये क्या है आवाज हां ये क्या है आवाज देखी ओ भाई जा ए बाय तो बोले जे ध्यान दिनु सब हामी पोलर एंड नॉन पोलर कोवेलेंट बॉन्ड मा थियौ पोलर एंड नॉन पोलर कोवेलेंट बॉन्ड मा पोलर को बारे में हिजो म भनेको थिएँ सुन्नुस् नोट्सहरु त गइसकेको छ सबैलाई नोट्सहरु त्यसमा गइसकेको छ कसको इलेक्ट्रोनिक थ्योरी को पूरा नोट्स भइसकेको छ नि ठीक छ त्यसकारण चाहिँ अब अलिकति कम लेखाउँछु यिनीहरुमा मात्र थ्योरेटिकल पार्ट्सहरु छन् पोलर को बारेमा फेरि सुन्नुस् पोलर भनेको पार्शियल पोजिटिभ र नेगेटिभ चार्ज भएको पार्शियल पोजिटिभ र नेगेटिभ चार्ज भएको जस्तै दुईवटा हामी एउटा एक्जाम्पल यहाँ लिइरा छौं HCl को बीचमा कोभ्यालेन्ट बन्ड हुन्छ अब इलेक्ट्रोनेगेटिभिटी हामी हेर्छौं फेरि बताइदिरा छु इलेक्ट्रोनेगेटिभिटी भनेको टेन्डेन्सी टु अट्र्याक्ट इलेक्ट्रोन पेयर्स टुवर्ड्स इटसेल्फ इलेक्ट्रोन पेयरलाई शेयर पेयर इलेक्ट्रोनलाई आफूतिर अट्र्याक्ट गर्ने जुन टेन्डेन्सी हुन्छ त्यसलाई के भनिन्छ हामी इलेक्ट्रोनेगेटिभिटी जसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ त्यसले के गर्छ इलेक्ट्रोन तानिहाल्छ HCl मा हाम्रो के हुन्छ यो जुन शेयर पेयर हेरिराखेका छौं क्लोरीन को हायर इलेक्ट्रोनेगेटिभिटी भएकोले गर्दा यो इलेक्ट्रोन्सलाई आफूतिर क्लोरीनले के गर्छ तान्छ आफूतिर तानिहाल्छ जसले गर्दा हाइड्रोजनमा कुन चार्ज डेभलप गर्छ पार्शियल पोजिटिभ चार्ज क्लोरीनमा पार्शियल नेगेटिभ यो चार्जलाई पार्शियल डेल्टा प्लस र डेल्टा माइनस के भनिन्छ त्यसलाई डेल्टा प्लस डेल्टा माइनस यस्तो पार्शियल पोजिटिभ चार्ज र पार्शियल नेगेटिभ चार्ज भएको मोलिक्युललाई पोलर कोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ र त्यस्तो बन्डलाई यो जुन कोभ्यालेन्ट बन्ड अब आयो त्यसको नाम के आयो पोलर कोभ्यालेन्ट बन्ड आयो
पोलर कोभ्यालेन्ट बन्ड आयो। पोलरलाई हामी सर्टमा कसरी डिफाइन गर्छौं? those compounds in which bonded atoms contain partial positive and partial negative charge, or simply partial charge, are called polar covalent compound, and such bond is called polar covalent bond. Polar covalent. अब आउनुस् नन पोलर, मतलब कि जुन मोलिक्यूल में चार्ज हुँदैन, those compounds which do not contain charge, any charge. जस्तै examples में H2 हेर्नुस्, H2 भयो, O2 भयो, Cl2 भयो, N2 भयो, CO2 भयो, यिनीहरुमा कुनै चार्जहरु डेभलप हुँदैन हैन, कुनैमा चार्ज डेभलप हुँदैन। यिनीहरुलाई कुन कम्पाउन्ड भनिन्छ? नन पोलर। यसलाई हामी के भन्छौं? पोलर। पोलर को अरु पनि एक्जाम्पल्सहरु छन्। H2O पोलर भयो, H2S पोलर भयो, HBr पोलर भयो, HI पोलर भयो हैन। यो कम्पाउन्डहरु हाम्रो पोलर हुन्, यो कम्पाउन्डहरु नन पोलर। अब डिफरेन्स हामी के भन्छौं? व्हाट इज द डिफरेन्स बिट्विन पोलर एन्ड नन पोलर? हामी फर्स्ट डिफरेन्स मा के भन्छौं? The polar molecules are those molecules in which bonded atoms have partial charge. Non-polar molecules are those molecules in which bonded atoms have no charge. Okay? Polar molecules have higher melting point and boiling point. Non-polar molecules have low melting point and boiling point. क्लियर भयो? तपाईहरु लेख्न सक्नुहुन्छ डिफरेन्स बिट्विन पोलर एन्ड नन पोलर। फर्स्ट मा हामी चार्ज को कुरा गर्छौं। मोलिक्युल्स हैविंग पार्शियल चार्ज आर कॉल्ड पोलर, मोलिक्युल्स हैविंग नो चार्ज आर कॉल्ड नन पोलर। पोलर कंपाउंड्स हैव हायर मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। अब किन हुन्छ? जब हामी डाइपोल मोमेन्टहरु पढ्छौं यो कुराहरुको हामी डिस्कस गर्छौं, सबै एकसँग रिलेटेड हुन्छ। नन पोलर है लो मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। पोलर कंपाउन्ड जुन छन् कन्डक्ट इलेक्ट्रिसिटी। पोलर कंपाउन्डहरु ड्यू टु डेभलपमेन्ट अफ चार्ज, पोलर कंपाउन्ड्स कन्डक्ट इलेक्ट्रिसिटी। नन पोलर मा कुनै चार्ज हुँदैन। Non-polar compounds do not conduct electricity. हेलो, यसरी हामी के भन्छौं? यिनीहरुको डिफरेन्स लेख्न सक्छौं हैन। एक्जाममा दुईटा मात्र लेख्नु पर्छ, तीनवटा लेख्नु। अहिले तीनवटा थियो, मैले तीनवटा यसको बारेमा बताइदिए। नोट्सहरु अलरेडी अवेलेबल भइसकेको छ हैन। त्यसकारण चाहिँ यसको डेफिनिसन्स मात्र सम्झाइदिरहेको छु, बाकी नोट्सहरु फलो गरिहाल्नु। यो भयो पोलर एन्ड नन पोलर। अब नेक्स्ट टपिक तर्फ जान्छौं। पोलर एन्ड नन पोलर पछि हाइड्रोजन बन्ड को हामी कुरा गर्छौं। हाइड्रोजन बन्ड, हाइड्रोजन बन्ड। हाइड्रोजन बॉन्ड पहले याद रखने, इट इज नॉट अ केमिकल बॉन्ड। यो केमिकल बॉन्ड होइन। इट इज ओनली द वीक फोर्स ऑफ अट्रैक्शन बिट्वीन हाइड्रोजन एटम एंड अदर इलेक्ट्रोनेगेटिव एटम। शॉर्ट में मात्र अलिकति पॉइंट वाइज में बताइदिरहेको छु, नोट्सहरु आफ्नो फलो गर्नु होला। यो के हो? वीक force of attraction between hydrogen and
other electronegative atom of same or different अब देख तो फुल तोड़ था कौन molecule. सेम मोलिक्यूल को बीचमा पनि फोर्स अफ एट्र्याक्सन आउँछ र डिफरेन्ट मोलिक्यूल को बीचमा पनि जाको मैं बोलना लगो में से हैन यसैले हामी के भन्छौं हाइड्रोजन बन्ड फेरि सुन्नुस् हाइड्रोजन बन्ड इज अ वीक फोर्स अफ एट्र्याक्सन that exists between hydrogen atom and other electronegative atom of same molecule or different molecule. एउटै मोलिक्यूल को या डिफरेंट मोलिक्यूल को बेटर के हुन्छ सेम और डिफरेंट पोलर मोलिक्यूल हामी एड गर्छौं किनभने नन पोलर मोलिक्यूल मा चार्ज हुँदैन त्यसैले त्यहाँ हाइड्रोजन बन्ड किनभने फोर्स अफ एट्र्याक्सन हुनको लागि एउटा पोजिटिभ चार्ज र अर्को नेगेटिभ चार्ज आउनु पर्यो जबसम्म मोलिक्यूल मा पोजिटिभ र नेगेटिभ चार्ज आउँदैन त्यहाँ फोर्स अफ एट्र्याक्सन आउँछ आउँदैन हैन त हाइड्रोजन बन्ड हुनको लागि फर्स्ट कन्डिशन्स के आउँछ मोलिक्यूल मस्ट बी पोलर त्यसकारण डेफिनिशन्स मा पनि हामीले अलरेडी इन्क्लुड गरिदिँदाखेरि बेटर हुन्छ The hydrogen bond is a weak force of attraction between hydrogen atom and other electronegative atom of same or different polar molecule. जैसे मैं एग्जांपल हाइड्रोजन बॉन्ड को बनाई रहा हूं वाटर के हम एग्जांपल ले वाटर को फॉर्मूला HOH मैं यसरी बनाई रहा छु हाइड्रोजन बॉन्ड बनाउनु छ ओके अब हेर यो वाटर को ऑक्सीजन ले अर्को वाटर मोलिक्यूल को हाइड्रोजन सेम मोलिक्यूल आयो कि हैन यो जुन डटेड लाइन हेरिरहनु भएको छ यसलाई हामी कुन बन्ड भन्छौं पोलर बन्ड हाइड्रोजन बन्ड किनभने यो एउटा पोलर मोलिक्यूल छ ऑक्सीजन मा कुन चार्ज हुन्छ पार्शियल नेगेटिभ आउँछ र हाइड्रोजन मा पार्शियल पोजिटिभ किनभने ऑक्सीजन को इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ यो ऑक्सीजन मा पार्शियल नेगेटिभ यो हाइड्रोजन मा पार्शियल पोजिटिभ चार्ज आइहाल्यो हेर त नेगेटिभ र पोजिटिभ को बीचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यही फोर्स अफ एट्र्याक्सनले के भनिन्छ हाइड्रोजन बन्ड अब फेरि यो ऑक्सीजनले के गर्छ अर्को वाटर मोलिक्यूल सँग यसरी बनाउँदै जान्छ यता यसले पनि अर्को वाटर मोलिक्यूल सँग बनाउँदै जान्छ यसले पनि बनाउँदै जान्छ यसले पनि बनाउँदै जान्छ हैन हाइड्रोजन बन्डलाई रिप्रेजेन्ट कसरी गर्ने हाउ इज हाइड्रोजन बन्ड रिप्रेजेन्टेड हाइड्रोजन बन्ड इज रिप्रेजेन्टेड बाइ डटेड लाइन्स हाइड्रोजन बन्डलाई कुन लाइनले रिप्रेजेन्ट गर्छौं डटेड लाइनले रिप्रेजेन्ट गर्छ जस्तै इलेक्ट्रोभाइलेन्ट बन्डलाई पोजिटिभ नेगेटिभ सेपरेट गरेर हामी होल्डमा दिन्छौं कोभ्यालेन्ट बन्डमा सिंगल बन्ड छ त एउटा लाइन डबल बन्ड छ त दुईटा लाइन हैन ट्रिपल बन्ड छ तीनवटा लाइन कोअर्डिनेट बन्ड को स्ट्रेट एरो दिन्छौं त्यसैगरी हाइड्रोजन बन्ड को रिप्रेजेन्टेसन डटेड लाइनले रिप्रेजेन्ट गर्छ यसले बताइरहेछ यो ऑक्सीजन र यो हाइड्रोजन को बीच कुन फोर्स हुन्छ वीक फोर्स अफ एट्र्याक्सन एकदम कमजोर हुन्छन् यिनीहरु कोभ्यालेन्ट कोअर्डिनेट इलेक्ट्रोभाइलेन्ट जस्तो यिनीहरु स्ट्रङ हुँदैन नेक्स्ट मोलिक्युल डिफरेन्ट मोलिक्युल मा पनि हामी लिन सक्छौं हैन डिफरेन्ट मोलिक्युल एउटामा वाटर ने लिइरहेको छु वाटर नेगेटिभ पोजिटिभ पोजिटिभ अर्को म अल्कोहल लिइरहेको छु मिथाइल अल्कोहल लिइरहेको छु हैन
यो डिफरेंट कंपाउंड को हाइड्रोजन इसको ऑक्सीजन को यहाँ हामी के दिन्छौं पार्शियल नेगेटिभ पार्शियल पोजिटिभ यसले पनि के गर्छ अर्को वाटर सँग यसरी हाइड्रोजन बन्ड बनाउँछ यसलाई हामी कुन बन्ड भन्छौं हाइड्रोजन बन्ड क्लियर छ यसमा हाम्रो कि इलेक्ट्रोनेगेटिभ एटम र हाइड्रोजन एउटा त हाइड्रोजन बन्ड हुनको लागि हाइड्रोजन एटम हाम्रो कम्पल्सरी आउने पर्यो ओके अर्को चाहिँ इलेक्ट्रोनेगेटिभ एटम आउनु पर्यो त हाइड्रोजन एटम र इलेक्ट्रोनेगेटिभ एटम को बीचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसले हामी के भन्छौं हाइड्रोजन बन्ड अब यहाँ हाइड्रोजन अक्सिजन मात्र हेरेका छौं अर्को एक्जाम्पल पनि हेराइरहेको छ एक्जाम्पलहरु बनाउन सक्छौ किन नोट्समा एक्जाम्पलहरु धेरै नहोला नेक्स्ट एक्जाम्पल दिइराछु ओके अब अमोनिया को म एक्जाम्पल दिइराछु अमोनिया में 3 वटा हाइड्रोजन हुन्छ अब यो हाइड्रोजन ले के गर्छ अर्को नाइट्रोजन अमोनिया के यसरी यो जुन बन्ड आयो यो बन्डलाई हामी कुन बन्ड भन्छौं हाइड्रोजन बन्ड हैन यसमा नाइट्रोजन हाम्रो के हुन्छ पार्शियल नेगेटिभ हाइड्रोजन पार्शियल पोजिटिभ भयो ओके यो भयो हाइड्रोजन बन्ड को डेफिनेसन it is the weak force of attraction that exists between hydrogen atom and other electronegative atom of same or different molecule which are polar के हुनु पर्यो पोलर त्यसले हामी के भन्छौं हाइड्रोजन बन्ड इट इज नॉट अ केमिकल बन्ड यो एउटा केमिकल बन्ड होइन यो मात्र के हो जस्ट एउटा वीक फोर्स अफ एट्र्याक्सन अब हाइड्रोजन बन्ड हुनको लागि हामीले कन्डिसन यहाँ नाइट्रो अमोनिया र वाटर को बीचमा पनि हामी हाइड्रोजन बन्ड हेराउन सक्छौं त यसले पनि बनाइराखेको हुन्छ वाटर सँग पनि यसले के गर्छ यसरी ऑक्सीजन नाइट्रोजन ऑक्सीजन को बीचमा भयो यता नाइट्रोजन र वाटर को हाइड्रोजन हुन्छ त्यसले पनि के गर्छ यसरी हाइड्रोजन बन्ड अब यसले चाहिँ अर्को वाटर मोलिक्युल सँग हैन यो भयो हाम्रो हाइड्रोजन बन्ड त्यसैले डेफिनेसन मा भनेका छौं कि सेम पोलर मोलिक्युल या डिफरेंट पोलर मोलिक्युल जसमा हाइड्रोजन होस् हाइड्रोजन र त्यसमा भएको इलेक्ट्रोनेगेटिभ एटम को बीचमा जुन वीक फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो वीक फोर्स अफ एट्र्याक्सन लाई हामी कुन बन्ड भन्छौं हाइड्रोजन अब कंडीशन पहिला हेरौं what are condition to form hydrogen bond हैन हाइड्रोजन बन्ड को कंडीशन के फर्स्ट कंडीशन हाम्रो डेफिनेसन से बाट हामी तान्छौं मोलिक्युल मस्ट बी पोलर हाइड्रोजन बन्ड बन्नको लागि फर्स्ट कंडीशंस के हुनु पर्यो मोलिक्युल मस्ट बी पोलर so many things I do and girl you never want to judge अब जुन मोलिक्युल मा हाइड्रोजन एटम हुँदैन त्यसले हाइड्रोजन बन्ड बनाउँछ जस्तै हेर त SO2 मा कहिले पनि हाइड्रोजन बन्ड बन्छ बन्दैन किनभने यसमा हाइड्रोजन छँदै छ हैन SO3 छ O3 छ यिनीहरुमा हाइड्रोजन बन्ड बन्दैन P2O5 भयो
चाहिँ P2O3 भयो हेर त यिनीहरुमा हाम्रो हाइड्रोजन बन्ड हुँदैन फर्स्ट कन्डिसनमा के हुनु पर्यो मोलिक्युल हाम्रो पोलर हुनु पर्यो एन्ड कंटेन के हाइड्रोजन first condition molecule must be polar and it contain what hydrogen polar भयो र हाइड्रोजन भयो हाइड्रोजन छ अनि मात्र त्यसमा के गर्न सकिन्छ हाइड्रोजन बन्ड बनाउन सकिन्छ ओके नेक्स्ट कन्डिसन जस्तै यसबाट एउटा रिजनिङ क्वेशन के सोध्छ वाटर में हाइड्रोजन बॉन्ड वाटर में हाइड्रोजन बॉन्ड किन छ हाइड्रोजन हाम्रो के भयो पोलर भयो आ त्यसमा के छ हाइड्रोजन छ सेकेन्ड चाहिँ साइज अफ इलेक्ट्रोनेगेटिभ एटम साइज अफ इलेक्ट्रोनेगेटिभ atom should be small यदि जुन इलेक्ट्रोनेगेटिभ एटम त्यसमा छ त्यसको साइज ठूलो छ भने त्यसले हाइड्रोजन कन्टेन गरे पनि पोलर भए पनि त्यसले हाइड्रोजन बन्ड बनाउँदैन रिपिट गरिरहेछु र सबभन्दा इम्पोर्टेन्ट कन्डिसन्स यो पनि हो मतलब दुवै कन्डिसन्स हाम्रो फुलफिल हुने पर्यो यो हैन कि एउटा फुलफिल भयो एउटा फुलफिल भएन त हाइड्रोजन बन्ड बनायो हैन दुवै कन्डिसन्स जुन मोलिक्युल सँग मिट हुन्छ त्यसले मात्र हाइड्रोजन बन्ड बनाउँछ हैन र सेकेन्ड कन्डिसन्समा के छ द साइज अफ इलेक्ट्रोनेगेटिभ एटम शुड बी स्मॉल यिनीहरुको साइज के हुनु पर्यो स्मॉल सानो हुनु पर्यो हैन जस्तै वाटर कैन फर्म हाइड्रोजन बॉन्ड but H2S cannot form hydrogen वाटर ले हाइड्रोजन बन्ड बनाउँछ एक्सप्लेन अब दुवै कन्डिसनलाई एक्सप्लेन गरिरहेछु H2O हाइड्रोजन बन्ड हुन्छ तर H2S does not form कुन बॉन्ड हाइड्रोजन बॉन्ड वाटर ले हाइड्रोजन बॉन्ड बनायो तर H2S ले हाइड्रोजन बॉन्ड बनाए हैन रीजन सुन वाटर इज पोलर H2S इज also पोलर एउटा कन्डिसन मिट भयो हाइड्रोजन पनि छ यहाँ पनि हाइड्रोजन छ फर्स्ट कन्डिसन हाम्रो मिट भइहाल्यो तर सेकेन्ड कन्डिसन्स भइराखेको छैन सेकेन्ड कन्डिसनमा के छ साइज अफ इलेक्ट्रोनेगेटिभ एटम शुड बी स्मॉल यसमा अक्सिजनको साइज धेरै सानो हुन्छ अब सल्फरको साइज धेरै ठूलो हुन्छ अब यहाँ कसैको मनमा होला यता उताबाट कराइरहेको होला कि कसरी भयो हैन कसरी साइज सानो भयो कसरी ठूलो भयो 10th क्लासमा यदि कसैले डिटेलमा पिरियोडिक टेबल पढेको होला अहिले त याद नहोला 6-7 महिनामा यदि कसैले याद छ भने आफ्नो सुन्ने पिरियोडिक टेबल पढ्दाखेरि हामी साइज अफ एटम को बारेमा पढ्छौं कि टप टु बटम हामी मुभ गर्छौं एटम को साइज इन्क्रिज हुँदै जान्छ ड्यू टु एडिसन अफ एक्स्ट्रा सेल आ पिरियड मा लेफ्ट टु राइट बाट साइज डिक्रिज हुन्छ रिमेम्बर मा टप टु बटम बाट साइज हाम्रो इन्क्रिज हुन्छ साइज अफ एटम इन्क्रिजेस फ्रम टप टु बटम पिरियड मा साइज अफ एटम डिक्रिजेस फ्रम लेफ्ट टु राइट जैसे अब यसलाई म पछि बताउँछु यही बीचमा बताइदिरहेछु अक्सिजन छ यसको तल सल्फर छ पिरियोडिक टेबलमा हेर्छु के छ अक्सिजन को तल सल्फर छ फ्लोरिन छ फ्लोरिन को तल क्लोरिन छ यता तीनवटा लिइरहेछु नाइट्रोजन यसको तल फस्फोरस है
यो जुन छ हाम्रो सेकेन्ड पिरियड को इलिमेन्ट यो हाम्रो लेटर अफ फेरि म वाटर र त्यसको बताइदिन्छु। पहिला साइज बताइदिइरहेको छु। नाइट्रोजन, अक्सिजन, फ्लोरिन मेन यो तीनवटा चाहिन्छ, त्यसैले म बताइरहेको छु। फस्फोरस, सल्फर, क्लोरिन हैन। अब हेर त यो हाम्रो सेकेन्ड पिरियड, यो हाम्रो थर्ड पिरियड हैन। रूल के छ पिरियोडिक टेबलमा, लेफ्ट टु राइट यसरी हामी के गर्छौं जान्छौं, साइज के हुन्छ, साइज डिक्रिजेस भयो। टप टु बटम हामी जान्छौं यसरी, टप टु बटम द साइज इन्क्रिजेस। लेखिहाल्नुस्, यो धेरै कामको कुरा हैन। यसपछि पनि म च्याप्टरहरु जुन पढाउँछु हैन, यदि पिरियोडिक टेबल पाए भने त पुरै सकिहाल्यो। यदि पिरियोडिक टेबल पाए अर्को टपिक पढाउँछु हैन, त्यसका अनि यो कम अब अपन एक बार देख लिया उड़ी एग्जाम देवे जाते हैं तो कहीं ना दे सरे के होल्ड कर देले बड़ा सन। कोई देखी सरे को होल्ड है, होल्ड मतलब काट के वहीं रह देले बड़ा सन। फोन लइया यता हेर साइज को हामी कुरा गर्छौं। अब यता नाइट्रोजन को साइज भन्दा अक्सिजन को साइज सानो, अक्सिजन भन्दा फ्लोरिन को साइज सानो, फस्फोरस भन्दा सल्फर को साइज सानो हुन्छ, सल्फर भन्दा क्लोरिन को साइज सानो। ग्रुपमा नाइट्रोजन भन्दा फस्फोरस को साइज ठूलो हुन्छ, अक्सिजन भन्दा सल्फर को साइज ठूलो, क्लोरिन भन्दा क्लोरिन को साइज ठूलो हुन्छ। क्लियर सबैलाई भइसकेको होला? ओके। अब आउनु सेकेन्ड कन्डिशन्स भन्नेका छौं। द साइज अफ इलेक्ट्रोनेगेटिभ एटम शुड बी स्मल। H2O को कुरा गर्छौं र H2S को कुरा गर्छौं। अब यहाँ क्लियर बुझिराखेको होला। सल्फर को साइज ठूलो हुन्छ, अक्सिजन को साइज सानो हुन्छ। सेकेन्ड कन्डिशन्स यसले मिट गरिरहेछ, यसले मिट गरिराखेको छैन। हामी के भन्छौं? Oxygen has high electronegativity and a smaller size than sulfur. So,
H2O can form hydrogen bond, but H2S cannot form hydrogen bond. भयो त्यसै गरी अमोनियाले हाइड्रोजन बन्ड बनाउँछ तर PH3 ले हाइड्रोजन बन्ड बनाउँदैन यसको नाम फस्फिन हो के नाम हो फस्फिन हो के भयो कटिहाल्यो कि तो अब बताऊ अमोनिया र फस्फिनमा कसले हाइड्रोजन बन्ड बनाउँछ अमोनियाले हाम्रो हाइड्रोजन बन्ड बनाउँछ फस्फिनले हाइड्रोजन बन्ड बनाउँदैन किनभने नाइट्रोजनको साइज स्मल हुन्छ फस्फोरसको साइज ठुलो हुन्छ त्यसैगरी HF ले हाइड्रोजन बन्ड बनाइदिन्छ तर HCl हामी लिन्छौं त HCl ले हाइड्रोजन बन्ड बनाउँदैन त यिनीहरू हाइड्रोजन बन्ड बनायो यिनीहरू do not form a हाइड्रोजन यो दुईवटा हामीसँग कन्डिसन आयो फर्स्ट कन्डिसन molecule must be polar which contain hydrogen atom and electronegative atom second the size of electronegative atom should be small हैन यसको अर्थ के भयो हाइड्रोजन बन्ड अक्सिजन नाइट्रोजन र फ्लोरिन बाहेक कुनै पनि एलिमेन्टले बनाउँदैन कहाँ कल आएको कुन यो हुन देऊ यो कहाँबाट कल गर्नु ऐसे जाउन देऊ त्यसैबाट कल गरेको होला यो नम्बर त कसैले दिएकै छैन यो नम्बर मलाई थाहा छ मात्र मेरो घरमा यो नम्बर मात्र पढाउनको लागि युज गर्छ यो कल आउँदैन घरबाट फोन आएको थियो जीमेल आईडी गौतममा एक्जाम चलिरहेछ चल के याद राख्नु छ हाइड्रोजन बन्ड मात्र अब तीनवटा एलिमेन्टले बनाउँछ कुन कुन अक्सिजनले बनाउँछ हैन त्यसपछि नाइट्रोजनले बनाउँछ र अर्को फ्लोरिनले बनाउँछ यो तीनवटा बाहेक कुनै पनि एलिमेन्टले हाइड्रोजन बन्ड बनाउँछ रिजन हामी के दिन्छौं कन्डिसन यो तीनटै एटमको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ र यिनीहरूको साइज के हुन्छ सानो विद्या सरको भिडियोमा हेरिदिरहेको छु भिडियो त हेरिरहेको छु अब साइज ठुलो हुन्छ नि त इलेक्ट्रोनेगेटिभिटी कम हुन्छ बुझ्यो लेस पोलर भइहाल्छ भने त्यो एउटा यो आफै विक छ हैन र सुन हैन एउटा आफै विक छ त्यसमा पनि साइज ठुलो भयो झन् त्यसले बनाउँदैन स्ट्रङ भएकै केही बनाइदियो यही क्या ओके फेरि हेरिहाल्नुस् कन्डिशन्स को म कुरा फेरि एकचोटि रिपिट गरिदिरहेको छु हाइड्रोजन बन्ड को दुईवटा कन्डिसन हाइड्रोजन बन्ड को दुईवटा कन्डिसन पहिलो कन्डिसन
molecule must be polar which contain hydrogen atom and electronegative atom. दूसरो इसको कंडीशन के छ the molecule must contain the size of electronegative atom should be small. धेरै जनाले याद पनि भइसकेको होला दुईटे. First question हम लोग के छ define hydrogen bond. What are the conditions for hydrogen bond formation? Hydrogen bond को हामी definitions के भन्छौं? The weak force of attraction between hydrogen atom and other electronegative atom of same or different polar molecule is called hydrogen bond. हाइड्रोजन बॉन्ड दुईवटा example बनाउनु छ. What are condition? The first conditions हामी के दिन्छौं? Molecule must be polar which contain electronegative atom and hydrogen atom and the size of electronegative atoms to be यो कुराहरु लेखिहाल्नु. मम्मी कि वाटरले हाइड्रोजन बन्ड बनायो, अमोनियाले बनायो, फ्लोरिनले बनायो. हैन नोटमा म यहाँ यो पनि भनिदिइराछु. ऑक्सीजन, नाइट्रोजन, फ्लोरिन can form a हाइड्रोजन. यो तीनवटा एलिमेन्टले के गर्छ? हाइड्रोजन बन्डको फर्मेसन गर्छ. बाकी एलिमेन्ट्सहरुले हाइड्रोजन बन्डको फर्मेसन गर्छ. Only hydrogen, nitrogen and fluorine can form hydrogen. बॉन्ड हाइड्रोजन ऑक्सीजन फ्लोरीन Types of नाइट्रोजन hydrogen नाइट्रोजन ऑक्सीजन फ्लोरीन खाली types हाइड्रोजन of बॉन्ड के hydrogen bond कुरा गर्छ. पहिलो आउँछ intermolecular हाइड्रोजन बन्ड. अर्को आउँछ intramolecular हाइड्रोजन बन्ड. इंटरमोलिक्युलर हाइड्रोजन बन्ड. अर्को आउँछ इंट्रामोलिक्युलर हाइड्रोजन. नाममा यसको डेफिनेसन हो. इंटर भनेको इन बिट्विन, मोलिक्युलर मोलिक्युल कुनै दुईवटा सेम और डिफरेंट मोलिक्युल को बीचमा हाइड्रोजन बॉन्ड को फर्मेसन हुन्छ. त्यसले के भनिन्छ? इंटरमोलिक्युल. जस्तै त्यो कम्पिटिसन्सहरु हुन्छन् दुईवटा कलेजहरुको बीचमा भयो भने के भनिन्छ? इंटर कलेज कम्पिटिसन्स. हैन भनिन्छ नि 10 वटा 20 वटा कलेजहरु मिलेर एउटा कुनै प्रोग्राम गराउँछ, कम्पिटिसन गराउँछ, त्यसको नाम हामी के दिन्छौं? इंटर कलेज कम्पिटिसन. हैन अब कलेजले कुनै कलेज के गर्छ? आफ्नै कलेज भित्र गराउँछ. दैट इज कॉल्ड इंट्रा कलेज कम्पिटिसन. हैन आफ्नै स्टुडेन्टहरुको बीचमा के गर्छ? कम्पिटिसन. इंटरमोलिक्युलर को अर्थ हुन्छ कुनै दुईवटा सेम और डिफरेंट मोलिक्युल को बीचमा यदि हाइड्रोजन बन्ड बनिराखेको छ त्यसले के भनिन्छ? इंटरमोलिक्युलर हाइड्रोजन. इंट्रामोलिक्युलर को के हुने? आपने निकाल ना हम सब निकाल देम त कौन को भित्र बनिराखेको छ भने त्यसले के भनिन्छ? इंट्रामोलिक्युलर हाइड्रोजन बन्ड. जस्तै म एक्जाम्पल हेराइरहेको छु. सुन्नुस्. इफ हाइड्रोजन बन्ड इज फर्म्ड इन बिट्विन टू सेम मोलिक्युल or different molecule, that is called intermolecular hydrogen. Intramolecular को अर्थ हुन्छ if hydrogen bond is formed within a single molecule. एउटै मोलिक्युल को बीचमा हाइड्रोजन बन्ड को फर्मेसन हुन्छ. त्यसले के भनिन्छ? इंट्रामोलिक्युलर हाइड्रोजन. फेरि भनिरहेको छु. इंटरमोलिक्युलर को अर्थ हुन्छ दुईवटा सेम और डिफरेंट. जस्तै वाटर वाला जुन हामी एक्जाम्पल दिएका थियौं दुईवटा मोलिक्युल यहाँ इन्भल्भ भयो कि भएन? यो हाम्रो के को एक्जाम्पल? इंटरमोलिक्युल. अमोनिया वाला एक्जाम्पल दिएका थियौं र वाटर को साथमा.
सेम मोलिक्यूल और डिफरेंट मोलिक्यूल दुईवटा एटलिस्ट त्यहाँ मोलिक्यूल छ र यसलाई हामी कुन बोन्ड भन्छौं इंटर मोलिक्यूलर हाइड्रोजन बॉन्ड इंटरमोलिक्यूलर हाइड्रोजन इंटरमोलिक्यूलर को अर्थ के भयो if hydrogen bond is formed in between two same or different molecule is known as intermolecular hydrogen इंट्रामोलिक्यूलर को एग्जाम्पल यहाँ बनाइरहेको छु एउटै मोलिक्यूल को बीचमा जस्तै यो एउटा एग्जाम्पल हेर हेर यसको नाम पहिला म लेखिरहेछु ओ नाइट्रोफेनोल यसको नाम हो अब यो कंपाउंड एउटै छ हाम्रो दुईवटा कंपाउंड छैन अब सुविधा कुछ केन्द्र अब यसैको यो हाइड्रोजन आयो र यहाँ के आयो ऑक्सीजन आयो एउटै मोलिक्यूल को हाइड्रोजन र इलेक्ट्रोनेगेटिभ एटम को बीचमा यदि यसमा दुईटा मोलिक्यूल इन्भल्भ हुँदैन एउटै मोलिक्यूल आइराखेको छ र यसको नाम हामी के दिन्छौं इंट्रामोलिक्यूलर हाइड्रोजन यो दुई टाइप को इंटरमोलिक्यूलर को अर्थ के हुन्छ इफ हाइड्रोजन बॉन्ड इज फॉर्म्ड between two same or different molecule then that hydrogen bond is called intermolecular hydrogen bond intramolecular को हामी के भन्छौं if hydrogen bond is formed within a single molecule in a single molecule then that bond is called intramolecular hydrogen intermolecular hydrogen bond जहाँ हुन्छ तिनीहरुको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हाई हुन्छ र जहाँ इंट्रामोलिक्यूलर हाइड्रोजन बॉन्ड हुन्छ त्यहाँ चाहिँ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट कम हुन्छ The compounds having intermolecular hydrogen bond have high melting point and boiling point and molecules having intramolecular hydrogen bond have के हुन्छ lower melting point and boiling point यसरी हामी डिफरेंस बिट्विन इंटरमोलिक्यूलर हाइड्रोजन बॉन्ड र इंट्रामोलिक्यूलर हाइड्रोजन बॉन्ड को बारेमा हामी भयो अब आज यतिकै राखिरहेको छु भोलि चाहिँ हामी के गर्छौं यसको इफेक्ट हेर्छौं यो हाइड्रोजन बॉन्ड को इफेक्ट के हो हाइड्रोजन बॉन्ड को एडभान्टेज के छ हैन या यसको रिजल्ट के हो याद हो
यार दीदी को आता लेकिन तू खिलाना सुन ले मेरी अब बेटी को लेकिन ये ना तू लगता तू दीदी पर ना बोले तो तुम्हारे काम सुन ले मैं नहीं बनना मना के तेरे पर मैडम ना बोले मैडम ना मेरे सामने तब ना बोले तुम्हारे मारा मारा करते सुना सही बात सुना मैं बोले के बाद हम 10 बार बोल दे हम बेटियां ना गए पर मत बेटियां ना मत के ना गए तो ना बोले तो चाहिए से हम बड़ा सुना ये सुनने वाली यूज कर तो सही पूरा सुना ना कितने के सुना ना बेटियां वाले से सुना नहीं बोलूं तो मैंने सही पूरा सुना ग्रामर लागो सुनेगा सुधारो बेटियां वाले से सुन रहा है एप्लीकेशन सुना सकते हां बालक से डाइट करने में ना तो टूटा तो क्या लगा रहा है आप लोग को टूटे वाला रहता है ब्लू टावर पूरा हो गया वो जाते हैं उनको भाई लोग खाई थे अब मोबाइल से खा गए तो मैडम तो ना अरे गेट खोलवाने जगह दो यार फर्स्ट दो सारे के स्टार्ट करेंगे और अब बताया वो बात बता बहुत खा लेंगे जा तू सब पूरा चल गेलौ हां बटन दाब दे काट दियो सीधे बटन दाब ना दे काटी के बटन बीच हो पावर मुझाए वाला दाब दे तो रिकॉर्डिंग सब क्लिक करा सब काट के दाब हम काट